नमस्कार, यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। प्राचीन नेपालको इतिहासमा भृकुटीको महत्त्वपूर्ण स्थान रहिआएको छ। भनिन्छ भृकुटीको कारणले नै गर्दा नेपालको सार्वभौमिकता बचाउन सकिएको थियो। भृकुटीले नेपाल र तिब्बतको सम्बन्धलाई सुदृढ बनाइन्। उनी नेपालकी छोरीको रूपमा मात्रै सीमित रहिनन्। तिब्बतमा समाजको शान्ति र विकासको लागि महान कार्य गर्न पनि पछि परिनन्। बौद्ध धर्म र नेपाली कला कौशललाई तिब्बतभरि फैलाइन्। उनको यो कार्यलाई स्वीकार र आत्मसात गर्दै उनलाई तिब्बतमा हरिताराको रूपमा सम्मान गरिन थाल्यो भने नेपालमा राष्ट्रिय विभूतिको रूपमा गणना गरियो। उनै भृकुटीको बारेमा हामीले फरक इतिहास पढ्दै र सुन्दै आएका थियौँ। लिच्छवीकालीन राजा अंशुवर्माको छोरीको रूपमा परिचित गराइएका विभिन्न कथनहरूलाई आजको यस कार्यक्रममा गलत भएको निष्कर्ष निकालेका छौँ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनुहुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालको प्राचीन इतिहासका अनुसार लिच्छवी कालमा अंशुवर्माले शासन गरिएको समयताका उत्तरमा रहेको तिब्बतमा स्रङ्चङ्गम्पो र दक्षिणतिर रहेको देश भारतमा हर्षवर्धनले राज्य गरेका थिए। यी दुवै आफ्नो राज्यहरूलाई विस्तार गर्ने अभियानमा लागेका थिए। यसबाट बस्न र दुवैतर्फ सन्तुलन बनाइराख्न अंशुवर्माले तिब्बतका राजा स्रङ्चङ्गम्पोसित आफ्नो छोरी भृकुटीको विवाह गरिदिए। भृकुटीले नै तिब्बतमा बुद्ध धर्म फैलाए। स्रङ्चङ्गम्पोले एक चिनिया राजकुमारी वेन्चाङसँग पनि विवाह गरेका थिए। यी दुवैलाई तिब्बतका जनताले अति नै माया गर्दथे र भृकुटीलाई हरितारा, वेन्चाङलाई श्वेततारा भनी नामकरण गरेका थिए। इतिहासको यो कालखण्डको यो भागलाई हामीहरूले ससाना कक्षाहरूमा अथवा धेरै पुस्तकहरूमा पनि पढिसकेका छौँ। आजको यस कार्यक्रममा के सो कथन सत्य छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। नेपालको प्राचीन विभूतिहरूमध्ये भृकुटीको स्थान पनि सर्वोपरि छ। तर इतिहासमा भृकुटीको सन्दर्भमा भने धेरै भ्रम हुने खालका कुराहरू आएका छन्। विशेष गरी भृकुटी कसकी छोरी हुन् भन्ने सन्दर्भमा हाम्रा इतिहासहरू बाजिएका छन्। आउनुहोस् यसबारे आज केही प्रश्न पारौँ। सर्वप्रथम इच्छिङद्वारा लिखित चीनको ताङ वृत्तान्तमा उल्लेख गरिएको सन्दर्भबारे चर्चा गरौँ। सो ताङ वृत्तान्त अनुसार तिब्बतका राजा स्रङ्चङ्गम्पोले राजा अंशुवर्माको छोरी 16 वर्षको हुँदा अत्यन्त सुन्दरी हुनाले दूतद्वारा बहुमूल्य पत्थरका गहना पठाई छोरी मागे। त्यो प्रस्तावलाई राजा अंशुवर्माले स्वीकार गरी तिब्बतका राजासँग विवाह गरिदिए। विक्रम सम्वत 698 मा भृकुटीको विवाह भएको 2 वर्षपछि स्रङ्चङ्गम्पोले चीनमाथि आक्रमण गरेर सो साम्राज्यका सम्राटकी छोरी बिहे गर्न मागी पठाए। चीनका बादशाहले सो प्रस्तावलाई नामञ्जुर गरे। आखिर तिब्बती सिपाहीले चीनमा आफ्नो शक्ति प्रदर्शन गरेर ती राजकुमारीसँग विवाह गरी 2 रानी बनाए। जेठी नेपालकी राजकुमारी भृकुटी र कान्छी चीनका राजकुमारी वेङचाङ। ती दुवै साम्राज्ञीहरूले मिलेर बुद्ध धर्मको प्रचार गरे र विभिन्न स्थानहरूमा विहारहरूको निर्माण हुन थाल्यो।
बुद्धका उपदेशहरूलाई अनुवाद तथा भाषान्तर गर्ने काम भयो। बुद्ध धर्मलाई त्यहाँका राजा तथा जनताहरूले सहर्ष स्वीकार गरे। तिब्बती जनताहरूले भृकुटीलाई हरित तारा र वेङचाङलाई श्वेत तारा भनी दुवैका मूर्ति बनाई पूजा गर्न थाले। यस अभिलेख अनुसार भृकुटीको विवाह तिब्बतका राजा सञ्चङ गम्पोसँग भएको कुरालाई नकार्न सकिँदैन, किनकि आज पनि भृकुटीको मूर्ति तिब्बत तथा भुटानमा पनि देख्न सकिन्छ। यही अभिलेखलाई आधार मान्दै भृकुटीको जन्म मिति निकालौं। सो अभिलेख अनुसार नै विक्रम सम्वत 698 मा भृकुटीको विवाह भएको 2 वर्ष बितेपछि तिब्बतले चीनमा आक्रमण गर्यो। भृकुटीको उमेर विवाहताका 16 वर्ष रहेको उल्लेख गरिएको छ भने विक्रम सम्वत 698 अर्थात् विवाह भएको 2 वर्षपछिको भृकुटीको उमेर 18 वर्षको हुन्छ। यस तथ्याङ्क अनुसार भृकुटीको जन्म मिति विक्रम सम्वत 680 मा हुनुपर्दछ। अब आउनुहोस् तिब्बत र नेपालको बारेमा कुरा गरौँ। राजा अंशुवर्मको तिब्बत बारेको नीति त्यति स्पष्ट रहेको देखिँदैन। त्यस्तै चिनिया स्रोत अनुसार पनि नेपाल तिब्बतको सम्बन्ध विक्रम सम्वत 675 देखि मात्र प्रारम्भ भएको उल्लेख छ। यस तथ्याङ्कलाई आधार मान्ने हो भने अंशुवर्माको शासनकालको अन्तदेखि मात्रै नेपाल र तिब्बत बीचको सम्बन्ध भएको देखिन्छ। अब अंशुवर्माको शासनकालको बारेमा इतिहासले के भन्छ त्यसतर्फ विचार गरौँ। नेपालका विभिन्न इतिहासविदहरूद्वारा लिखित पुस्तकका अनुसार नेपालमा अंशुवर्माले विक्रम सम्वत 662 देखि 677 सम्म शासन गरेका थिए। उनको मृत्यु पनि राज्य सत्ता हुँदा नै भएको थियो, अर्थात् विक्रम सम्वत 677 मा अंशुवर्माको मृत्यु भएको निश्चित गरिएको छ। यही तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि विक्रम सम्वत 677 मा अंशुवर्माको मृत्यु भयो अनि विक्रम सम्वत 680 मा भृकुटीको जन्म भयो, अर्थात् अंशुवर्माको मृत्यु भएको 3 वर्षपछि भृकुटीको जन्म भएको छ, जुन कुनै पनि हालतमा सम्भव छैन। यसको अर्थ अंशुवर्माको छोरी भृकुटी होइन भन्ने पुष्टि गर्दछ। त्यसो भए भृकुटी कसकी छोरी हुन् त? यो प्रश्न फेरि पनि उठ्दछ। इतिहासको त्यो कालखण्डलाई फेरि पनि निहालौं। तिब्बती वृत्तान्त अनुसार सञ्चङ गम्पोले तिब्बतमा विक्रम सम्वत 686 देखि 707 सम्म राज्य गरेका थिए। सो समयमा नेपालमा उदयदेव राजा भए तापनि उनी तिब्बतमा नै निर्वासित जीवन बिताएका थिए भन्ने कुराको उल्लेख छ। राजा उदयदेवसँग उनका छोरा नरेन्द्र देव पनि थिए, तर कुनै पनि छोरी भएको भन्ने कुरा कहीँ पनि उल्लेख गरिएको छैन। तर सो समय अवधिलाई निहाल्ने हो भने उदयदेव अंशुवर्मापछि राजा भएका थिए, किनकि अंशुवर्माको मृत्यु भएको 3 वर्षपछि नै भृकुटीको जन्म भएको थियो। यही समयमा तिब्बतमा सञ्चङ गम्पोको शक्ति बढेको थियो। यो कुरा बुझी राजा उदयदेवले नै भृकुटीको विवाह राजा सञ्चङ गम्पोसँग गरिदिएका थिए भन्ने कुरालाई पनि नकार्न सकिन्न। अर्को कुरा, राजा उदयदेवको भृकुटीको विवाह राजा सञ्चङ गम्पोसँग गर्ने निर्णयलाई अन्य भारदारहरूले स्वीकार नगर्दा उनी निर्वासित हुनु पर्यो र यही समयमा नै उनले भृकुटीको विवाह गरिदिएको कुरालाई पनि मान्न सकिन्छ। यस प्रकार विभिन्न तथ्याङ्कहरूलाई आधार बनाई पेश गरे तापनि यसबारे अझै पनि अनुसन्धान हुन जरुरी देखिन्छ। ऐतिहासिक अभिलेखहरूलाई विस्तृत रूपमा अध्ययन गरी यस्ता विवादास्पद तर्कहरूलाई समयमा नै निर्क्युल गर्न जरुरी भइसकेको छ, नत्र भृकुटीले कहिलेसम्म माइती विहीन भएर रहिरहने हुन् भन्न सकिन्न। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला।
यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।